नमस्ते स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा चाउचाउ बनाउने आफ्नो तरिका हुन्छ आज मेरो तरिकाले चाउचाउ बनाएको हेर्नुहोस् यसरी बनाएको चाउचाउ स्वादमा एकदमै मिठो हुन्छ हजुरहरू पनि एकपटक यसरी बनाएर खानुभयो भने पटक पटक यसरी नै बनाएर खानुहुनेछ चाउचाउ बनाउनको लागि मैले दुईवटा वाइवाई चाउचाउ लिएकी छु हजुरहरू कुनै पनि चाउचाउ लिन सक्नुहुन्छ पहिला प्याकेट खोलेर चाउचाउ निकालेर एउटा भाँडोमा राख्ने हामीले चाउचाउमा आउने नुन मसला घिउ पछि प्रयोग गर्नेछौँ अब यसलाई यसरी फुटाउने त्यस्तै गरेर अर्को चाउचाउ पनि प्याकेटबाट निकालेर फोड्ने हजुरहरू यसलाई जसरी पनि फुटाउन सक्नुहुन्छ नफुटाइसिङ यसमा पानी राख्न पनि सक्नुहुन्छ मलाई चाहिँ यसरी ठुलो ठुलो टुक्रा पारेको चाउचाउ मनपर्छ अब यसमा नर्मल पानी राख्ने नर्मल पानी राख्ने तातो पानी राख्ने होइन धेरै चिसो पानी पनि राख्ने होइन नर्मल पानी राख्ने पानी धेरै राख्नु हुँदैन अनुमान गरेर कति पानी राखेपछि चाउचाउ राम्ररी फुल्लिन्छ फुल्लिन्छ त्यति पानी राख्नुपर्छ पानी धेरै भयो भने चाउचाउको स्वाद मिठो हुँदैन कम भयो भने पनि चाउचाउ फुलिँदैन हामीले चाउचाउ फुलाउनलाई यसरी पानी राख्ने हो बरु पाँच मिनट तलको चाउचाउ माथि माथिको चाउचाउ तल पार्न सकिन्छ पानी कम जस्तो लाग्यो भने बरु पछि पनि थप्न सकियो बढी भयो भने चाहिँ चाउचाउ मिठो हुँदैन बढी पानी राख्नु हुँदैन अब यसलाई पन्ध्र मिनट जति रेस्टमा राख्ने पन्ध्र मिनट पछि चाउचाउ यसरी फुलिएको छ चाउचाउ हेर्दा यसरी लरक्क परेको छ छा भने छाम्दा भित्र काँचो लाग्छ अब यो पकाउनको लागि तयार भइसकेको छ मैले चाउचाउ रेस्टमा राखेको बेला यसलाई चाहिने सामानहरू तयार पारिसकेकी छु आज म चाउचाउमा प्याज चना बन्दाएर मासु राखेर रा बनाउँदैछु हजुरहरू मासुको ठाउँमा अन्डा राख्न पनि सक्नुहुन्छ अथवा यी मध्ये जुनसुकै चिज राखेर रा, अथवा कुनै पनि चिज नराखेर रा, चाउचाउ मात्रै पनि बनाउन सक्नुहुन्छ यो हजुरहरूको इच्छा भयो अब मैले ग्यासमा एउटा भाँडा बसाएर त्यसमा तेल तताउन राखिसकेकी छु सुरुमा म यो मासु घुट्छु मासु पाकिसकेपछि मासुलाई एउटा भाँडोमा खनाएर यही तेलमा प्याज राख्छु अब म यसमा चना पनि राखेर रा, चना र प्याजलाई सँगै भुट्छु चना र प्याज, प्याज राम्ररी भुटिसकेपछि म यसमा थोरै बेसार राख्छु बेसारलाई एकैछिन तेलमा पकाएपछि बन्दा राख्ने बन्दा राखेर रा सबै चिजलाई भुर्दै पकाउने अब बन्दा पनि यसरी पाकिसकेपछि अघि भिजाएर तयार पारेको चाउचाउ राखेर रा। चाउचाउमा आएको खुर्सानी नुन मसला घिउ सबै राख्ने दुईवटै प्याकेटको यसरी पकाएको चाउचाउमा अरू केही मसलाहरू थप्नु पर्दैन मैले यसमा बेसार मात्रै राखेँ अरू दुईवटै चाउचाउमा आएको खुर्सानी नुन मसला राखे हुन्छ यसमा अरू मसलाहरू थप्दा यसको स्वाद बिग्रिन्छ तपाईँहरू एकदमै बढी नुन खुर्सानी खानुहुन्छ भने पनि थोरै थोरै नुन र खुर्सानी मात्रै थप्न सक्नुहुन्छ यो बाहेक केही राख्नु हुँदैन अब यसमा सुरुमा पकाएको मासु राख्ने अब यसलाई केही बेर यसरी चलाउँदै चलाउँदै भुटी भुटी पकाउनु पर्छ त्यही भएर पहिला हामीले चाउचाउ फुलाउन नर्मल पानी राखेको हो यदि तातो पानी राखेको भए चाउचाउ यसरी भुटी भुटी पकाउन मिल्दैन थियो अब चाउचाउलाई दुई मिनेट जति छोपेर पकाउनु पर्छ यसरी छोपेर पकाउँदा चाउचाउ राम्ररी पाक्छ अनि मसला पनि सबैमा एकनासले लाग्छ अन्तिममा म यसमा हरियो धनिया राखेर रा। चाउचाउ सर्भ गर्छु यसरी पकाएको चाउचाउ एकदमै मिठो हुन्छ आज त मैले यसमा धेरै चिजहरू राखेर रा पकाएँ यसरी पकाएको चाउचाउ मात्रै पनि एकदमै मिठो हुन्छ मैले यसरी खान पनि सुरु गरिसकेकी छु हजुरहरूलाई मैले तयार पारेको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलमाथि चाहिँ अलमा क्लिक गर्न पनि नभुल्नुहोला म फेरि अर्को भिडियो लिएर आउने नै छु त्यो तिनजेलसम्मको लागि हजुरहरूको दिन शुभ रहोस् बाई बाई